महानायक राजेश हमालका विषयमा एक अन्तर्वार्ताका क्रममा कलाकार दीपाश्री निरौलाले दिएको एक अभिव्यक्तिका कारण अहिले यो विषय निरन्तर चर्चाको विषय बनेको छ र यो विषय चर्चाको विषय सँगसँगै नेपाली कलाकारिता क्षेत्रमा राम्रै योगदान भएकी राम्रै छवि बनाएकी दीपाश्री निरौला र उनको समर्थनमा उत्रिएका दीपक राज गिरीप्रति पनि श्रोता दर्शकहरू खनिएको सामाजिक सञ्जालहरू मार्फत हामी त्यो देख्न सक्छौं। नेपाली चलचित्र उद्योगका एक नक्षत्र कुनै समय महानायक राजेश हमालको चलचित्र हेर्नकै लागि भनेर टिकट काट्न त्यो भिड टाउकामाथि टेकेर टिकट काट्नेहरूको त्यो खालको अवस्था रहेको थियो। त्यो अनुभव पनि हामी महानायक राजेश हमालकै मुखबाट सुन्नेछौँ र यो विषय आउँदै गर्दाखेरि कलाकारिता क्षेत्रमा पछिल्लो समय नेपाली कलाकारहरूले दिएको अभिव्यक्तिका कारण केही कलाकारहरू विवादमा फसेका छन्। फसेका मात्रै छैनन् कि उनीहरूको करियरमा पनि ठूलो धक्का पुगेको छ, त्यसैले सोचेर बोल्नु पर्दछ भन्ने कुराहरू पनि आइराखेको छ। त्यसो त अभिव्यक्ति स्वतन्त्रताको पाटो पनि एकातिर छँदैछ, तर सबैले मानेको विषयलाई स्वतन्त्रताको नाममा यो विषय होइन भनेर त्यसका विपरीत बोलिँदा गर्दाखेरि कस्तो परिणाम भोग्नु पर्दछ भन्ने विगतमा पनि देख्दै आइराखेका छौँ र यो विषयले पनि त्यो प्रमाणित गरेको छ। यो प्रमाणित मात्रै गरेको छैन कि नेपाली चलचित्र क्षेत्रका एक नक्षत्र राजेश हमाल महानायक हुन् या होइनन् भन्ने विषयमा पनि कुनै सन्देह छैन भन्नका लागि अझै 2-3 इट्टा थप्ने काम गरेको छ र नेपाली चलचित्र क्षेत्रका दर्शक श्रोताहरू अझ नयाँ पुस्ता माझमा पनि महानायक भन्ने ट्याग अझ दरिलोसँग बस्न सफल भएको छ। यति बेला म महानायक राजेश हमालसँगको कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। नेपाली कलाकारिता क्षेत्रमा 30 वर्षीय अनुभव, नेपाली चलचित्र क्षेत्र कुन तरिकाबाट अघि बढिराखेको छ, विवाद रहित महानायक राजेश हमालको जीवनशैली लगायतका विषयमा यहाँहरूको माझमा कुराकानी म प्रस्तुत गर्दैछु। यो कुराकानी अहिले यो विषय चर्चामा आइसकेपछिको अन्तर्वार्ता भने होइन, आजभन्दा 4 वर्ष अगाडिको अन्तर्वार्ता। यद्यपि यो अन्तर्वार्ता यहाँलाई सुन्दा भने पुरानो लाग्ने छैन, किनकि यो अन्तर्वार्तामा श्रोता र दर्शकले दिएको महानायकको उपाधि विषयप्रति राजेश हमालको धारणा लगायतका अन्य नेपाली चलचित्र क्षेत्रका अन्य विषयलाई समेटेको रहेछु। आजभन्दा 4 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्रका एक नक्षत्र महानायक राजेश हमालको विषयमा उठेको यो विषयले जुन चर्चा पाइराखेको छ, यस पछाडि हेर्ने हो भनेदेखि नेपाली साहित्यका क्षेत्रमा लक्ष्मी प्रसाद देवकोटा महाकवि हुन् या होइनन् भन्ने विषयमा बहस गर्नु जस्तै नेपाली कलाकारिता क्षेत्रमा पनि नायक राजेश हमाल महानायक हुन् या होइनन् भन्ने विषयमा बहस गर्नु जस्तै हुन्छ भन्ने किसिमको त्यो भान, त्यो विषयले त्यो खालको चाहिँ स्थान प्राप्त गरेको छ। आजभन्दा 4 वर्ष अगाडिको महानायक राजेश हमालसँग लिइएको अन्तर्वार्ताको 24 मिनटको कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। आउनुहोस् यति बेला यो कुराकानी यहाँहरूको माझमा। हामी चलचित्र क्षेत्रसँगै केन्द्रित रहौँ। जस्तो पछिल्लो समय जुन खालको चलचित्र बन्दै गइराखेको छ, बनिराखेको छ, अनि एउटा जुन खालको चलचित्र हेर्ने दर्शक बनिराख्नु भएको छ, चलचित्र हेर्ने दर्शक एकातिर अनि बनिराखेको चलचित्रदेखि लिएर अहिलेको वर्तमान स्थितिको नेपाली चलचित्र उद्योग कुन रूपमा अगाडि बढिराखेको अनि जुन रूपमा अगाडि बढिराखेको छ त्यो प्रति यहाँको धारणा चाहिँ के छ? होइन, एक त अब चलचित्र समयअनुसार हरेक चिज नै परिवर्तित हुँदै जान्छ होइन। चलचित्र पनि अछुतो रहँदैन, समाज आफै परिवर्तनशील छ। समाजको दृष्टिकोण, स्वाद, भोगाई सबै कुराहरू परिवर्तित हुँदै जान्छ। त्यही हिसाबमा चाहिँ नि त्यो समाजले भोग्ने विषयवस्तुहरू पनि परिवर्तित हुँदै जान्छ। अब चलचित्र पनि त्यही हिसाबले परिवर्तन भएर अगाडि बढिरहेको राम्रो हो, किनकि त्यो भयो भने मात्रै चाहिँ नि यो क्षेत्रले एउटा भनौँ न दूरगामी भविष्य पाउँछ, एउटा दिगो हिसाबले चाहिँ अगाडि बढ्छ। र त्यही नै हो, विगतमा पनि नेपाली चलचित्रहरूले चाहिँ नि समाजका भावनाहरूलाई चाहिँ सम्बोधन गरि नै रहेको थियो होइन। भावना, स्वादलाई त्यो बेला त्यही ठिक थियो। जुन किसिमको परिस्थितिको समाज थियो, जुन किसिममा चाहिँ नि सामाजिक विभिन्न अप्ठ्याराहरू थिए, तिनीहरूलाई नै पेश गरेर चाहिँ नि चलचित्रहरू बनाइन्थ्यो। त्यो बेला अब त्यही समाजको भोगाइ नै प्रतिबिम्बित गरिन्थ्यो। अब आज फेरि समाज कालान्तरमा चेन्ज भएको छ होइन, र त्यही हिसाबले चलचित्रहरू बनिएको छन्। राम्रो कुरा हो।
अझ राम्रो कुरा त के हो भने अब विगतमा चाहिँ हामी एउटा परिधिभित्र रहेर चलचित्र बनाउँथ्यौँ, एउटा फर्मेटभित्र रहेर भन्छौँ हामी मात्रै नभएर यो सम्पूर्ण क्षेत्रको, साउथ एसियन क्षेत्रको, चाहे भारतीय चलचित्र होस्, नेपाली होस्, बङ्गलादेश, पाकिस्तान, जहाँको भए पनि एउटा परिधिभित्र रहन्थ्यौँ। विभिन्न सामाजिक विषयवस्तु राख्ने, अलिकति फाइट राख्ने, अलिकति गीत राख्ने, एउटा मनोरञ्जन प्याकेट बनाउने, अलिकति घरियासी कुराहरू देखाउने, अलिकति सामाजिक कुराहरू देखाउने भन्ने हुन्थ्यो। अब अहिलेका चलचित्रहरू चाहिँ धेरै एक्सपेरिमेन्टल हुन थालेको छन्, विभिन्न विषयवस्तुमा बन्न थालेको छ हैन। विभिन्न सामाजिक मुद्दाहरूलाई उठाइएर चाहिँ त्यसलाई प्रस्तुत गरिएको छ। त्यो हिसाबमा चाहिँ नि दायरा अलिकति फराकिलो भएको छ सर्जकको लागि। सर्जकले चाहिँ नि खालि एउटा परिधिभित्र रहेर मात्रै आफ्नो सृजनालाई सोच्नुपर्ने बाध्यता छैन। उसले चाहिँ नि विभिन्न कुराहरूलाई चाहिँ चलचित्रमा समावेश गर्न सक्छ र त्यो ल्याएको राम्रोसँग ल्याएको खण्डमा दर्शकहरूले स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ नि अहिले साबित भएको छ, जुन चाहिँ नि चलचित्रकर्मीहरूको लागि राम्रो हो, चलचित्रलाई पनि राम्रो हो। जस्तो अघि यहाँले भन्नुभयो, भनौँ न विगतका चलचित्र हेर्ने दर्शक त्यही खालको हुनुहुन्थ्यो र त्यही चलचित्र मन पर्थ्यो भने अहिले चलचित्र हेर्ने दर्शक पनि फरक हुनुभएको छ। अहिलेका दर्शकलाई अहिले नै बनेको चलचित्र मनपर्छ भन्ने कुरा यहाँले गर्नुभयो। जस्तो चलचित्र लुट आयो, लुट आउनुभन्दा अगाडि जुन खालका चलचित्रहरू बन्थे, लुट पछाडि पनि धेरै चलचित्रहरू आए। अब कुनै अलिकति भल्गारिटी देखाउनका लागि आए, कुनै कमेडी धारबाट आए, कुनै भनौँ न एक्सन अलिकति यङ्स्टरलाई टार्गेट गरेर बनाइएका चलचित्रहरू आए। जस्तो लुट पछाडि चपली हाइट आयो, त्यसै गरी सायद त्यसै गरी प्रेम गीत लगायतका चलचित्रहरू, अनि कमेडी धारबाट बनाइएका चलचित्रहरू छक्का पञ्जा लगायत विभिन्न चलचित्रहरू आए। यहाँनिर कमेडी चलचित्र पनि छ, एक्सन भनौँ न यङ्स्टरलाई टार्गेट गरेर बनाइएका चलचित्र पनि छन्। अनि चपली हाइट आउँदाखेरि चपली हाइट जस्तै चलचित्र अर्को बनाउँदाखेरि त्यो खालको चलचित्र हेर्ने दर्शक पनि भएनन्, रुचाएनन् भनेपछि अहिले बनिराखेका चलचित्रहरूले विगतका लुटभन्दा अगाडिका चलचित्रहरूलाई अलिकति ओझेलमा पारेको हो, के लाग्छ यहाँलाई? होइन, किनकि कुनै पनि कालखण्डमा बनेको चलचित्रले त्यही कालखण्डलाई नै सम्बोधित गर्ने हो नि, चलचित्रको उद्देश्य त्यही नै हो। अब आजभन्दा 25 वर्ष बनेको चलचित्रले आजभन्दा 25 वर्ष अगाडिकै समाजलाई सम्बोधन गर्ने हो। अब त्यो बेलामा यति गर्न सकेको रहेछ भने त त्यसले आफ्नो परिपूर्ति गरि नै हाल्यो। 25 वर्ष अगाडि बनेको चलचित्रले आजको समाजलाई थेक्ने त होइन, त्यो मनस्थितिले बनाइएको पनि हुँदैन होइन। त्यस कारण विगतमा बनाएको चलचित्रले आफ्नो समयलाई सही ढङ्गबाट सम्बोधन गरिरहेको थियो र त्यही गरेकै कारणले नै त हामी अगाडि बढ्दै आयौँ नि होइन। त्यो बेलामा चाहिँ नि यदि समाजले चाहिँ नि त्यो कालखण्डको चलचित्रलाई नस्वीकार दिएको भए त अगाडि बढ्न पनि गाह्रो हुन्थ्यो। त्यस कारण हामी अगाडि बढ्दै आयौँ। तर एउटा विडम्बना चाहिँ नि के थियो भने एउटा अवधिमा आएर तपाईँले लुटको कुरा गर्नुभयो, अब या चपली हाइट, त्योभन्दा अगाडि केही एउटा समय थियो जहाँ चाहिँ नि हामीले पुरानो शैलीलाई अलिकति तन्काएको हो कि जस्तो चाहिँ नि फिल भएको थियो। अलिकति चेन्ज हुनुपर्ने थियो तर हामी तन्काइरहेको थियौँ जस्तो फिल भयो, किनकि समाज अलिकति अगाडि बढेको थियो, टेक्नोलोजी पनि अलिकति अगाडि बढिसकेको थियो। तर हाम्रो चलचित्रलाई चाहिँ हामीले अलिकति स्ट्रेच गरिरहेछौँ कि पुरानै शैलीमा भन्ने फिल भएको थियो। र जब एउटा नयाँ किसिमको कुरा आयो र दर्शकले स्वीकार दिनुभयो, त्यसले चाहिँ एउटा नयाँ मोड देखायो कि अब नेपाली चलचित्रहरूमा चाहिँ नि विषयवस्तुलाई चाहिँ नि फेरिँदाखेरि या अर्कै बेग्लै प्रकारले प्रस्तुत गर्दाखेरि पनि त्यो स्वीकार्य हुन्छ भन्ने कुरा त्यसले प्रमाणित गरिदियो। र त्यसपछि चाहिँ नि विभिन्न अन्य विषयवस्तु, अन्य किसिमले चाहिँ चलचित्रहरू बन्ने क्रम अगाडि बढ्यो। त्यो चाहिँ नि राम्रो हो, किनकि त्यसले एउटा नयाँ मोड देखाइदियो। तर फेरि विडम्बना के थियो भने जस्तो अघि तपाईँले दुईवटा चलचित्रको नाम लिनुभयो। अब धेरै सर्जकहरूलाई अनौठो के लाग्यो भने यो दुईवटा चलचित्र किन चल्यो त भन्दा एउटामा चाहिँ एउटा नौलोपन, गलत दृष्टिकोण राखेर नौलोपन के देख्नुभयो भने लुटमा चाहिँ मन परी बोलेको छ, ए मन परी बोलेको रुचाएर चाहिँ चल्यो होला भन्ने हो। चपली हाइट किन चल्यो भन्दा त्यहाँ अलिकति नारी संवेदनशीलता, लोग्ने मान्छे स्वास्नी मान्छेको संवेदनशील देखाइएको छ। त्यस कारण त्यसपछिका सर्जकहरू अलिकति अल्छी सर्जकहरूले चाहिँ ए यो छाडा बनेर चल्यो, अर्को चाहिँ नि त्यो संवेदनशीलतालाई चाहिँ सम्बोधन गरेर चल्यो, अब त्यो दुईटालाई मिक्स गऱ्यो भने त झन् बम्पर बन्ला भनेर त्यसपछिका चलचित्र चाहिँ लगातार अलि भल्गर किसिमका, अलि मन परी बोलेको झन् चाहिँ नि गरियो। अब त्यो चाहिँ नि अलिकति अल्छी चाहिँ सर्जकहरूकै कुरा हो। उहाँहरूले त्यो दुईवटा चलचित्र एउटा पाठ चाहिँ नि के सिक्नु पर्थ्यो भने अब चाहिँ नि नयाँ नयाँ विषयवस्तुमा बनाए पनि, नयाँ ढङ्गले प्रस्तुत गरे पनि, जुन पहिलाको एउटा फर्मेट थियो त्यो भित्र नरहेर त्यो दायरा फराकिलो गराएर बनाए भने पनि चल्दो रहेछ। लुट एउटा विषयवस्तुमा बन्यो, अब हामी अर्को विषयवस्तुमा किन नबनाउने भनेर जानुपर्ने थियो। तर उहाँले अरूले अल्छी काम गरेर यो चाहिँ नि यसरी चल्यो, यो यसरी चल्यो, अब दुईटालाई मिक्स गरेर अर्को फर्मुला निकालौँ
भनेर लाग्नु भएर अनि केही समय चाहिँ नि हामीले फेरि अर्को एउटा फेस भोग्यौँ जहाँ चाहिँ नि नेपाली चलचित्रहरू चाहिँ सबै भल्गर हुन्छन्, छाडा हुन्छन् भन्ने किसिमको इमेज पनि बन्न गयो केही समय। र कोही व्यक्तिले चाहिँ नि अलि राम्रो चलचित्र बनाएको छ भने पनि उसले पहिला इन्टरभ्यूमै पहिला भन्नुपर्ने भयो, मेरो फिल्म चाहिँ नि फ्यामिली बसेर हेर्ने खालको फिल्म है, छाडा फिल्म होइन है भनेर चाहिँ नि स्पष्टीकरण दिनुपर्ने परिस्थिति आयो। तर फेरि अहिले आएर चाहिँ नि फेरि अलिकति ट्र्याकमा आएको छ। अहिले फेरि त्यही सर्जकहरूले सिक्नु भएको छ कि होइन, एउटा गहन विषयवस्तुलाई हामीले अध्ययन गरेर राम्रोसँग तर अलिकति मनोरञ्जनात्मक ढङ्गबाट प्रस्तुत गऱ्यो भने राम्रो हुँदो रहेछ भनेर चाहिँ नि दर्शकले पनि बुझ्न थाल्नुभयो, मेकरले पनि बुझ्यो। मोस्ट इम्पोर्टेन्ट त मेकरले बुझ्यो। र अहिले त्यही नै हो। अहिलेको हेर्दाखेरि मेरो कन्क्लुजन चाहिँ के छ भने आखिर नेपाली दर्शकहरूले नेपाली चलचित्रबाट नेपाली भावनाकै अपेक्षा राख्नुहुन्छ क्या। आफ्नै नेपाली भावना, नेपाली शैली, नेपाली जनजीवनका मुद्दाहरू, आफैले भोगिरहेका कुराहरू नै चलचित्रमा प्रस्तुत हुन् भनेर चाहनुहुन्छ। तर एउटा राम्रो प्रस्तुतिमा, राम्रो कलाकारितामा, एउटा राम्रो टेक्निकली पक्षहरू अँगालेर ती कुराहरू आइदियो भने राम्रो हुन्थ्यो भन्ने नै उहाँहरूको सोच छ। र त्यस्ता चलचित्रहरू जति पनि आछन् र ती मुद्दाहरूलाई अलि मनोरञ्जनात्मक ढङ्गबाट यदि ढालिएको छ भने, कसैमा अलिकति गम्भीर विषयवस्तुलाई पनि अलिकति रमाइलोले, ठट्टालुपनले, मनोरञ्जनात्मक हिसाबले प्रस्तुत गरिएको छ भने ती चलचित्रहरू चलेका पनि छन्। त्यस कारण अहिले चाहिँ नि फेरि एउटा राम्रो फेजबाट हामी गुज्रिरहेछौँ जहाँ चाहिँ नि सर्जकले पनि एउटा गम्भीर भएर सोचिरहेको छ। हामीले अलिकति एउटा दिशा पनि पाइरहेछौँ कि नेपाली चलचित्रबाट नेपाली दर्शकले अपेक्षा गरेको चाहिँ नि आखिर नेपाली जनजीवनकै भावनाहरू रहेछ, चाहे विदेशमा बस्ने नेपाली होस् चाहे यहाँ। तर राम्रो एक्टिङ, राम्रो प्रस्तुति, राम्रो टेक्नोलोजी र फेरि गम्भीर विषयवस्तु भनेर एकदम पाठ सिकाउन लागेको एकदम डकुमेन्ट्री टाइप पनि फेरि हुँदैन चलचित्रमा। मनोरञ्जनात्मक पाटो पनि हुनुपर्ने हुन्छ। त्यस कारण त्यसलाई चाहिँ नि अब समेटेको छ। र अहिले चाहिँ नि अब यो फेजमा म भन्छु एउटा सर्जकको लागि चाहिँ नि यो क्षेत्र अलिकति मौलाएकै छ। अब अहिले सच्चा सर्जक हुनुहुन्छ भने तपाईँले विभिन्न सोच, विभिन्न उसमा बनाउन सक्नुहुन्छ। भनेपछि चलचित्र युगदेखि युगसम्म बाट भनौँ न, देउता, सिमाना, जुनतारा, जय शिवशङ्कर होइन, बाटो मुनिको फुल, त्यस पछाडि मुखौटा र अहिले बिजुली मेसिनसम्म आइपुग्दाखेरि के रहेछ नेपाली चलचित्र उद्योग? अनि कस्तो कस्तो चलचित्र हेर्ने दर्शक चाहिँ भनौँ न सबै कुराहरू बुझ्नु भयो 1994 कसरी? अझ अगाडिमा त 1989 90देखि अब 26-27 वर्ष भयो। 26-27 वर्षमा त विभिन्न कालखण्डबाट गुज्रियो नि होइन। चलचित्रहरू पनि गुज्रियो, नेपाली समाज पनि गुज्रियो होइन। 27 वर्षको अवधिमा नेपाली समाजले पनि विभिन्न चोटि कोल्टो फेर्दै गइरहेछ। 27 वर्षको अगाडिको नेपाली समाज र आजको नेपाली समाजमा धेरै परिवर्तन छ। जीवनशैलीमा, दृष्टिकोणमा, स्वादमा, हेराइ बुझाइ सबै परिवर्तित भएको छ। र पहिला सुरुवातमा चलचित्र गर्दाखेरि चलचित्रलाई नेपाली समाजले अर्कै किसिमले गहन गर्थ्यो होइन। चलचित्र हेर्ने भनेको एक किसिमको उत्सव जस्तो पनि हुन्थ्यो, एउटा नौलोपन पनि हुन्थ्यो, मान्छेमा अर्कै किसिमको एक्साइटमेन्ट थियो, उत्साह थियो। चलचित्र भवनमा गएर चलचित्र हेर्ने भनेको चाहिँ तपाईँको अलिकति विशेष नै हुन्थ्यो। किनकि त्यो बेलामा अन्य चलचित्र तपाईँ घरमा बसेर हेर्न सक्नुहुन्न थियो, हातको मोबाइलबाट हेर्न सक्नुहुन्न थियो। चलचित्र हेर्ने भनेको स्रोत चलचित्र भवन नै थियो आम नेपाली दर्शकको लागि। त्यस कारण त्यसरी चलचित्र गएर चलचित्र भवनमा जाँदाखेरिको एउटा मजा, एउटा उत्साह चाहिँ अर्कै थियो। त्यसले पनि काम गरिरहेको थियो सुरुवातका दिनमा। त्यसले पनि दर्शकहरूलाई चाहिँ चलचित्र भवनतिर तानिरहेको थियो। अब आजको घडीमा चलचित्र हेर्नकै लागि चलचित्र भवनै जानुपर्छ भन्ने छैन होइन। मान्छेको हातमा चलचित्र छ, घर घरमा चलचित्र छ। यदि राम्रो विषयवस्तु भयो, साँच्चै नै त्यसले आकर्षित गर्यो भने मात्रै टिकट काटेर चलचित्र भवनसम्म दर्शकहरू दुःख गरेर जानुहुन्छ। त्यस कारण अहिले कन्टेन्ट असाध्यै राम्रो हुनु पनि जरुरी छ, त्यो चुनौती छ। पहिला चाहिँ नि फलानु हामीलाई मन परेको छ, फलानु किसिमको कथावस्तु मन परेको छ भनेपछि ल आज सिनेमा हेर्न जाउँ न त भन्यो। बजार गएको बेलामा पनि ल सिनेमा हेरेर फर्कौँ भन्ने हुन्थ्यो होइन। त्यस कारण विभिन्न फेजबाट गुज्रियो चलचित्र पनि, त्यही विभिन्न फेजबाट गुज्रेको थियो। सुरुवातका दिनमा जुन दर्शकहरूले चाहिँ नि भनौँ न उत्साहित भएर नेपाली चलचित्र हेर्नुहुन्थ्यो, त्यो उत्साह चाहिँ नि अब समयअनुसार अलिकति कम चाहिँ अवश्य पनि भएको छ।
अब सुरुवातका दिनमा मेरै चलचित्र हेर्न पनि दर्शकहरू असाध्यै उत्साहित हुनुहुन्थ्यो, हलमा भिड भएर लाठी चार्ज हुन्थ्यो तपाईँको होइन, मान्छेमाथि मान्छे टेकेर एकदम टिकटहरू काट्ने हुन्थ्यो, हेर्ने हुन्थ्यो। कलाकारलाई रुचाइएको कलाकारको प्रति चाहिँ असाध्यै ठुलो क्रेज पनि हुन्थ्यो। अझ म आइसकेपछि त अब मैले बोलेका संवादहरू यस्तोबाट पनि धेरै प्रभावित हुनुहुन्थ्यो। र आज पनि म अब विभिन्न विशेष गरिकन 40 नाग्नुभएको या व्यक्तिहरूसँग विभिन्न देश विदेश ठाउँमा भेट्छु। उहाँहरू अर्कै जीवनशैली अपनाउनु भएको छ, अर्कै गर्नुभएको छ, तर विगतमा चाहिँ नि मेरो चलचित्र हेर्दाखेरिको अनुभव चाहिँ अझ ताजै छ उहाँहरूमा। यहाँले यो भनिरहँदाखेरि चलचित्र हेर्ने दर्शक, जुन अहिले चलचित्र हेर्ने दर्शक फरक भए पनि भनौँ न यङ्स्टरलाई टार्गेट गरेर बनाइएका चलचित्रहरू भए तापनि राजेश हमाल भने चाहिँ नेपालको भनौँ न महानायकको दर्जा पाइसकेको र चलचित्र चलोस् नचलोस् त्यो आफ्नो ठाउँमा छ, तर व्यक्ति भने चाहिँ र हिरो भने चाहिँ राजेश हमाल नै हो भन्ने चाहिँ धेरैले भन्नुहुन्छ। होइन त्यो अब त्यही हो। अब यतिका वर्ष चलचित्र गरिरहेको छु होइन, यतिका वर्ष चलचित्र गर्दाखेरि जुन एउटा दर्शकहरूसँग एउटा भनौँ न स्नेह मायाको एउटा सम्बन्ध गाँसिएको छ र प्राय अब नेपाली दर्शकहरूसँग एउटा उमेरमा पुगेका दर्शकहरूसँग चाहिँ कहीँ न कहीँ गएर विगत उहाँको चाहिँ नि कुनै न कुनै कालखण्डमा मेरो चलचित्रसँगको अनुभव कहीँ न कहीँ गाँसेको छ। चाहे त्यो गएर हेर्दाखेरिको अनुभव होस्, चाहे मेरो पात्रले गरेको उहाँहरूप्रतिको प्रभाव होस्, त्यो चाहिँ नि कता न कता छ। अब त्यही हो, त्यो फिलिङ्सले चाहिँ नि एकदम भयङ्कर ठुलो काम गर्दो रहेछ। भनौँ न अब स्क्यान्डलमा पनि कमै मात्रै पर्ने, त्यसपछि आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न सक्ने क्यापेसिटी भएको नायक चाहिँ हो भनेर भन्ने कुराहरू चाहिँ व्यक्त गर्नुहुन्छ। स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न कतिको गाह्रो छ अनि सारा मिडियाहरू पछि लगाइराखेको हुन्छ, केही एउटा सानो मिस्टेक भयो भनेदेखि पब्लिस हुन्छ, कतिको गाह्रो छ भनौँ न कमै स्क्यान्डलमा पर्नका लागि चाहिँ। धेरै कलाकारहरू विभिन्न विवादमा मुछिने गर्नुहुन्छ, त्यो बाटो चाहिँ अलिकति पछाडि नै हुनुहुन्छ भनौँ न, ती कुराहरू कमै मात्र सुन्ने गरिन्छ। कतिको गाह्रो छ यो कुरालाई भनौँ न फेस गर्नु? होइन अब गाह्रो पनि छ, अब एक हिसाबले सजिलो पनि। सजिलो यस मानेमा छ कि यदि तपाईँको जीवन नै त्यस्तो छ भने त खासै केही पनि लुकाउनु पर्ने भएन होइन। अब मेरो शैली पनि खासै त्यस्तै नै थियो। म एउटा विगतमा पनि चलचित्रहरू गर्दाखेरि एकदम एउटा अनुशासित हिसाबले नै गइरहेको थिएँ। आफ्नो कामप्रति नै मेरो बढ्ता ध्यान थियो र अझ विगतमा त म धेरै समय चाहिँ नि चलचित्रमै खर्चिन्थेँ। सुरुवातका 10-12 वर्ष त म लगातार 16-17 घन्टै काम गरिरहेको हुन्थेँ चलचित्रमा। त्यसले गर्दा पनि हो र एउटा व्यक्तिगत जीवनमा म अब आफै पनि अब एउटा जुन शैली हो मेरो स्वाभाविक, त्यो शैली पनि एउटा अनुशासित उसमै गइरहेको छ र एकदम कलाकार हुँ त्यस कारण मैले अनुशासित गर्नुपर्छ भनेर पनि गरेँ होइन। कसैको स्वभावै त्यस्तो पनि हुन्छ। त्यस कारण मेरो चाहिँ अब स्वाभाविक हिसाबले नै गएको हो। त्यस कारण मैले चाहिँ कुनै आफ्नो कार्यहरूलाई एकदम छुपाएर कसैले थाहा पाउला कि भनेर पनि जानुपर्ने आवश्यकता भएन। त्यही हो र मुख्यतः त अब आफ्नो काम जुन गर्यो र दर्शकहरूसँग प्रत्यक्ष भेटघाट गर्दाखेरिको जुन उहाँहरूले चाहिँ अनुभव गर्नुहुन्छ मसँग, त्यो सबैले काम गरेको होइन। चलचित्रमा गरेको कलाकारिता, प्रत्यक्ष भेट्दाखेरिको गरेको चाहिँ नि व्यवहारहरू, त्यसबाट नै हो आत्मीयता बढ्ने। र पछिल्लो यही अब 26-27 वर्षमा चाहिँ नि त्यही आत्मीयता एकदम गहिरो छ र खुसी लाग्छ। आजको घडीमा आएर चाहिँ नि खालि एउटा कलाकार फ्यान भन्दा पनि धेरै दर्शकहरूले चाहिँ नि एउटा आत्मीय हिसाबबाट लिनुहुन्छ, एक किसिमको साइनो छ, त्यही नै खुसी लाग्छ। जस्तो आजसम्म आइपुग्दाखेरि भनौँ न विगत 5-7 वर्ष यतापट्टिका जुन भनौँ न पहिले त्योभन्दा अगाडि राजेश हमालकै फिल्म हेर्न जाने भनेर जुन हलमा जाने दर्शक हुँदाखेरिका चलचित्रमा अभिनय गरेको यहाँको त्यो कुरा, प्लस अहिले आएर भनौँ न यङ्स्टरहरूसँग मिलेर एउटा चाहिँ गेस्ट आर्टिस्टको रूपमा होस् अथवा चाहिँ छोटो रूपमा चाहिँ अभिनयमा देख्दाखेरि विगतका ती चलचित्रहरूमध्येबाट सबैभन्दा मन परेको फिल्म र अहिले जुन भनौँ न यङ्स्टरहरूसँग मिलेर त्यो काम गर्दाखेरि मन परेको फिल्म, अनि एउटा अनस्क्रिन यहाँको मनपर्दो कलाकार पुरानो या नयाँ मध्ये, यी कुराहरू सबै एकैचोटि आन्सर दिनु पर्दाखेरि? होइन विगतमा त अब धेरै फिल्महरू मलाई राम्रा पनि लागेका थिए, दर्शकहरूले पनि रुचाउनु भयो। धनै 300वटा चलचित्रहरू गरेँ। मेरो पहिलो फिल्म नै युगदेखि युगसम्म, जो चाहिँ नि अपार सफलता हासिल गर्यो। त्यसले एउटा रेकर्डै कायम गरेको थियो। त्यसपछि नै मलाई पछाडि फर्केर हेर्नु परेन। त्यस कारण त्यही हो मेरो पहिलो चलचित्र युगदेखि युग। त्यसपछि गरेँ मैले एउटा देवता भन्ने चलचित्र, त्यो पनि असाध्यै रुचाइयो। त्यसमा काम गर्दाखेरि मजा आयो। र अब अहिले आएर चाहिँ नि
मैले त्यही यहाँलाई सोध्न खोजेको चाहिँ जस्तो भनौँ न अब चलचित्रमा मात्रै अभिनय गर्ने मामिलामा मात्रै केन्द्रित नभइकन अब निर्माणतिर पनि लाग्दिए हुन्थ्यो अथवा चाहिँ चलचित्र निर्देशन पनि गरिदिए हुन्थ्यो भन्ने खालका दर्शकहरू पनि हुनुहुन्छ नेपाली चलचित्रलाई माया गर्ने। कति समय पछाडि अथवा चाहिँ कुन रूपमा चाहिँ यो रूपमा दर्शकले कहिले बाटो चाहिँ यहाँलाई देख्न पाउँछ? चाँडै नै म अब यही भनौँ न, अहिले अङ्ग्रेजी 2016 सालको अन्तिममा आयौँ, 2017 सालसम्म चाहिँ नि एउटा चलचित्र गर्ने मेरो धोको छ। हेरौँ, अहिले कथालाई चाहिँ नि हामीले बाँध्दैछौँ, कथा सोचिरहेछौँ र त्यो कथा कम्प्लिट हुने बित्तिकै छायाङ्कनमा जान्छौँ र आशा छ कि अब यो एउटा यो मेरो प्रयासलाई दर्शकहरूले स्वीकार्नुहुनेछ। जस्तो यहाँको युगदेखि युगसम्म देउता विगतमा निकै नै मन पराइएको रुचाइएको चलचित्र भनौँ न, अब निर्देशन गर्ने मामिलामा त्यही खालको भनौँ न सिक्वेल बनाउँदाखेरि अथवा त्यही खालको कथावस्तु अथवा त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर बनाउँदाखेरि चलचित्र चल्छ होला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन, विगतमा अब ती आफ्नै ढङ्गले राम्रा थिए। अब अहिले चाहिँ म अलिकति नयाँ ढङ्गबाटै जान चाहन्छु। पहिलो प्रयासमा चाहिँ नि पछि गएर अब हेर्दै जाउँ, पुरानो चलचित्रका सिक्वेल पनि बनाउन सकिएला। तर अहिले यो पहिलो प्रयासमा चाहिँ नि अहिले नै जुन नेपाली समसामयिक मुद्दाहरू छन्, भावनाहरू छन्, त्यसैलाई लिएर चाहिँ एउटा कथा बनाउन चाहन्छु। र अहिलेको यो माहौल चाहिँ नि अघि भने जस्तो सर्जकको लागि चाहिँ दायरा असाध्यै फराकिलो भएको छ। कलाकारिताको पक्षबाट होस् या निर्देशकीय पक्षबाट होस्, त्यसले गर्दाखेरि चाहिँ नि। तर अहिलेको चुनौती पनि छ, किनकि अब चलचित्र निर्देशन गर्न त्यति गाह्रो छैन, तर सफल निर्देशन गर्न चाहिँ नि गाह्रो छ। सफल निर्देशकको लागि चाहिँ नि धेरै गहिराइमा विषयवस्तु पनि बुझ्नु पर्यो, त्यही अनुसार प्रस्तुत पनि गर्नु पर्यो। त्यहाँ चुनौती प्रशस्त छ। कुनै ताका अब राजेश हमालको विवाह कहिले हुन्छ भन्ने प्रश्नले यहाँलाई निकै नै अप्ठ्यारोमा पार्थ्यो। अहिले त्यस्तो खालको कुनै प्रश्न आउने गरेको छ या छैन पछिल्लो समय? अब त्यसलाई त अब टुङ्गो लागिहाल्यो। अब बच्चा कहिले भन्ने चाहिँ छ, अब त्यो हेर्दै जाउँ कहिले होला। हुन्छ, यहाँसँग कुराकानी गर्न पाइयो खुसी लाग्यो। अब भनौँ न, यहाँले निर्देशनमा पनि लाग्छु, निर्माणमा पनि लाग्छु भन्ने कुराहरू त व्यक्त गरिसक्नु भएको छ। जुन अहिले बनिराखेको चलचित्रहरूप्रतिको दृष्टिकोण पनि यहाँले व्यक्त गरिसक्नु भयो। अब भावी दिनमा अझै भनौँ न यस्तो खालको चलचित्र भयो भने चाहिँ पक्का दर्शकले रुचाउनुहुन्छ भन्ने मामिलामा कुन रूपबाट प्रस्तुत हुने समर्को गर्दै? अनि नेपाली दर्शकहरूले अब चाहे नेपालको होस् चाहे विदेशमा बसेका नेपालीहरू, उहाँहरूले चाहने चाहिँ नि नेपाली भावना शैली नै प्रतिबिम्बित होस् भन्ने हो। आफैले भोगिरहेका मुद्दाहरू, आफैले जानिरहेका आफ्नै चुनौतीहरूलाई चाहिँ नि पर्दामा पस्कियोस् भन्ने नै हो। र त्यही मुद्दाहरूलाई नै उठाएर चाहिँ चलचित्र बनाउने हो। तर के हो भने अब अलिकति त्यसलाई मनोरञ्जनात्मक हिसाबले पनि ढाल्नु पर्यो। सबभन्दा चुनौती त्यही छ। दर्शकहरूलाई हेर्दाखेरि वास्तविकता पनि उहाँहरूले खोज्नुहुन्छ, उहाँहरूले आफ्नै मुद्दाहरू पनि खोज्नुहुन्छ, र सबभन्दा जटिल त के छ भने त्यो सबै हुँदाहुँदै पनि उहाँहरूले मनोरञ्जन पनि खोज्नुहुन्छ त्यसबाट। त्यस कारण त्यसलाई त्यसरी ढाल्नलाई चाहिँ एउटा चुनौती अवश्य पनि छ। तर आम नेपाली दर्शकले नेपाली चलचित्रबाट अपेक्षा राख्ने त्यही नै हो मोटामोटी, जहाँसम्म मलाई लाग्छ। नेपाली मुद्दाहरू उठाइयोस्, नेपाली भावना उठाइयोस्, आफूले भोगेका जानेका कुराहरू त्यहाँ उठाइयोस्, ताकि कहीँ न कहीँ गएर आफ्नै चरित्र, आफ्नै समस्याहरू प्रतिबिम्बित भएको हेर्न पाऊँ भन्ने नै हुन्छ। त्यसैलाई नै समावेश गर्नुपर्ने हुन्छ कथामा। भनेपछि अहिले चलिराखेको चलचित्र प्रति यहाँले अघि व्यक्त गरेका कुरा जस्तै अब नेपाली चलचित्र हेर्ने दर्शक पुरानै खालका चलचित्र रुचाउँछन् भन्ने कुरा पनि एकातिर रह्यो। के छ अहिले बनिराखेका चलचित्रहरूप्रति दर्शकले जुन माया गरिराखेको कुरा एकातिर छँदैछ बनिराखेको, बन्ने क्रममा, र पुराना धारका चलचित्र पनि अब दर्शकले रुचाउला? होइन, दर्शकले खोज्ने त त्यही भावना नै हो। तर पुरानोलाई चाहिँ नि त्यही बेलाको शैलीमा प्रस्तुत गरिएको थियो। अब अहिलेलाई चाहिँ नि त्यही विषयवस्तुलाई पनि अहिलेको शैलीमा प्रस्तुत गर्नुपर्ने हुन्छ। खालि प्रस्तुति चाहिँ नि अलिकति फरक हुन जान्छ, तर विषयवस्तु त त्यही नै हो। हामीले पहिला पनि त्यही सामाजिक विषयवस्तु, होइन, आफ्नो घरयासी विषयवस्तु, विभिन्न चाहिँ नि थिचोमिचोका कुराहरू गर्थ्यौँ, होइन, र समाज त्यही हिसाबले चाहिँ गुज्री पनि रहेको थियो। र त्यसलाई एक प्रकारले त्यो समयअनुसारको चाहिँ प्रस्तुति दिन्थ्यौँ। अब आज पनि गर्ने त त्यही हो कन्टेन्ट, तर त्यसलाई चाहिँ समयअनुसारको प्रस्तुति आजको टेक्नोलोजीमा, आजको हिसाबमा, आजको टाइपको कलाकारितामा ढालेर प्रस्तुत गर्ने नै हो। आखिर रुचि त त्यही नै हो। नेपालीले त अब वर्षौँदेखि खाइआएको दाल भात तरकारी नै हो। तर कुनै बेला
एक किसिमको थालमा खाइयो, अहिले अर्को किसिमको थालमा अर्को किसिमको वातावरणमा बसेर खाइन्छ। भनेपछि खानेकुरा सधैँ त्यही हो। खाने चिज भने चाहिँ दाल भात तरकारी नै हो भन्नु। नेपालीले खोजेको त्यही नै हो, दाल भात तरकारी भावना त्यही नै हो होइन। अब आजकल कोही पहिला दाल भात तरकारी अब प्रिकामा बसेर खाइन्थ्यो, अब अहिले कोही रिजोर्टमा बसेर खान थालेछन् होइन। ढेँडो पहिला अब हामी गाउँघरमा बसेर खान्थ्यौँ, अब अहिले ढेँडोका रेस्टुरेन्टहरू खोलिरहेछन्। खानेकुरा त त्यही नै हो, खालि त्यसलाई प्रस्तुत गर्ने शैली फरक छ। त्यस कारण भावना पनि त्यही नै हो। नेपाली भावना त त्यति फरक भएको छैन, भावना खोज्ने त्यही नै हो, तर भावनाको लागि प्रस्तुत गर्ने तरिकाहरू अलग अलग छ।